चुखानगर भात बटनी नजिकै। मोबाइल नम्बर 98 474 18555। नमस्कार, बुटवल एफएम 94.4 मेगाहर्ज सुनेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म हुँ रमेश रियाल। आजको प्रस्तुतिमा हामी मानसिक स्वास्थ्यको विषयमा यहाँहरूको माझमा कुराकानी गर्दैछौँ। हामीले शारीरिक स्वास्थ्यलाई प्राथमिकतामा राख्ने गर्दछौँ, विभिन्न उपचारहरू पनि गर्ने गर्दछौँ। यद्यपि पछिल्लो समयमा मानसिक स्वास्थ्यको विषयलाई लिएर चासो राख्ने र उपचार पद्धतिमा अगाडि बढ्ने क्रम पनि बढेको छ। तर पनि मानसिक स्वास्थ्यलाई मानिसले पहिलो प्राथमिकतामा राख्नुपर्छ या शारीरिक स्वास्थ्यलाई, यो विषयको बहस हुनु आवश्यक छ भन्ने ठानेर हामीले आज मनोविश्लेषक बासु आचार्यसँग गरिएको कुराकानी यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। कोरोनाको कहरका कारण पनि मानिसहरू निकै आत्तिएको, डराएको अवस्था छ। यस्तो अवस्थामा के गर्नुपर्छ, एन्जाइटी भनेको के हो र विभिन्न शङ्का गर्ने बानीहरू छन् भने त्यसले कतातर्फ हाम्रो जीवनलाई संकेत गर्दैछ, यी विषयमा पनि हामीले चर्चा गर्नेछौँ। आउनुहोस् मनोविश्लेषक बासु आचार्यसँग गरिएको कुराकानी सुन्नतर्फ लागौँ। बासु, यहाँलाई बुटवल एफएममा हार्दिक स्वागत छ। धन्यवाद। कोरोनाको समयमा धेरै मानिसहरूलाई ठुलो राहत दिनुभयो, मनोपरामर्श दिनुभयो र हामीले पनि तपाईँसँग धेरै पटक संवाद गऱ्यौँ। म त्यो क्षणमा प्रवेश गर्न चाहन्छु। वास्तवमा मानिसहरू कस्तो मनस्थितिमा थिए त्यो लकडाउनको समयमा? कोभिडको सन्तास आफैमा दर्दनाक थियो। त्यो ट्रमा हो, त्यो अभिघातजन्य अवस्था भन्छ। त्यो अवस्थामा र त्यस्तै अरू अवस्थाहरू मान्छेलाई गाह्रो हुन्छ, जस्तै भूकम्प जन्ने, बाढी पहिरो, अलि अन्य तरिकाका ट्रमा भएका केसहरूमा जस्तै कोभिडको सन्तास पनि आफैमा एउटा अभिघातजन्य अवस्था हो। त्यो अवस्थामा जो कोही तडपिन्छन् त्यसमा पनि अझ एन्सियस हुने, बेचैन हुने, औडा हुने, अशान्ति हुनेलाई चाहिँ झन् बढी घबराहट बनायो। एडजस्ट हुन नसक्नेलाई लकडाउनले झन् बढी पीडा दियो होइन। आर्थिक कुराले, सामाजिक कुराले, साथीत्वको कुराले, पारिवारिक कुराले त्यो लकडाउन आफैमा दर्दनाक थियो र त्यही आधारमा चाहिँ मान्छेलाई मनोपीडा बढ्न सक्छ है भनेर हामी त्यो सुरुदेखि नै लगभग चैतको 12-13देखि नै हामीले अवेरनेस प्रोग्रामहरू लाइभ दिन थाल्यौँ। त्यसपछि बिस्तारा मान्छेलाई केही हदसम्म सजिलो चाहिँ भयो। त्यसमा पनि अब यो कोभिडको सन्तास त छँदैछ। अब यसमा पनि मनोपीडाहरू, एन्जाइटी, डिप्रेसन, अन्य स्ट्रेसहरू, अन्य एडजस्टमेन्ट डिसअर्डरहरू, अन्य प्रकारका त्यो ट्रमेटिक पिटिएसडीहरू हुनसक्छ है भनेर झकझगाएपछि त्यसले चाहिँ केही रिजल्ट निकाल्यो। अब अहिले पनि कोरोनाको सन्तास छ, फेरि पनि के हुने हो भन्ने स्थितिमा आइसकेको छ। यति बेला चाहिँ मानसिक रूपमा बलियो हुनको लागि हामीले गर्नुपर्ने काम चाहिँ के हो? मुख्य कुरा त कोभिडलाई एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नै पर्छ। कोभिड वरिपरि छ, कतिलाई सङ्क्रमित भइसक्नु भएको छ र सुधार आइसक्यो, कतिलाई अब नयाँ सङ्क्रमण हुन सक्ने सम्भावनाहरू छ। कोभिडलाई एक्सेप्ट नगरेसम्म कोभिडले त्यत्तिकै पेनिक बनाइदिइहाल्छ। 2 नम्बरमा हामी सकेसम्म बढी सुरक्षित हुन ट्राई चाहिँ गर्नुपर्छ, किनभने कसैलाई सजिलै सहजता आउला, कसैलाई चाहिँ अलिक बढी नै गाह्रो बनाउन सक्ने सम्भावना बढी छ। कोभिडले गाह्रो बनाएपछि मानसिक रूपमा फेरि त्यत्तिकै डाउन भइहाल्छ, किनभने मनमा अशान्ति भइसकेपछि फिजिकल सिम्टमहरू पनि बढ्ने र फिजिकल सिम्टम अझै बढ्न थालेपछि मानसिक पक्षमा पनि एकदमै विक्षिप्त, डर, बेचैन, अशान्ति होइन, अब त्यो चिन्ता, अनि त्यो फिजिकल सिम्टमहरू भारी हुने, छटपट हुने, अझै त्यो श्वास प्रश्वासमा अझै बढी समस्या आउने, अझै एकदम पेनिक हुने सम्भावना र त्यसले गर्दा डेली लाइफमा अझै असहजता, विशेष गरी बिहेभियरल फ्याक्टर अलिकति डाउन हुन सक्ने सम्भावना बढी छ। त्यसकारण कोभिडलाई एक्सेप्ट गर्ने र सकेसम्म सुरक्षित हुन ट्राई गर्ने। धेरै पेनिक हुन पनि जरुरी छैन। धेरै पेनिक भयो भने अहिले त पेनिक भयो, कोभिड सङ्क्रमित भएपछि झन् बढी पेनिक हुन सक्ने सम्भावना बढी छ। र यस्तै अवेरनेस प्रोग्रामहरू यिनै कोभिडसँग सम्बन्धित र कोभिडले निम्ताउन सक्ने मानसिक समस्या सम्बन्धित विषयवस्तुहरूमा चाहिँ सचेतना जागरुक गराउने र अनि यस्ता साथी सङ्गीहरूसँग यो विषयमा बहस र विश्लेषण गर्न ट्राई गर्नुपर्छ। मानिसहरूलाई हुन्छ नि, कार्यालयको कुनै एकजना साथीलाई कोभिड देखियो भने पनि ला अब मलाई के हुने हो होइन, कसो हुने हो, त्यसपछि गएर मनमा धेरै कुरा खेलिरहने, अब म बाँच्दिनँ कि कोरोनाले मलाई लैजाने हो कि, यस्तो खालको जुन कुराहरू मनमा आउँछ यसलाई हटाउने
केही टिप्सहरू दिइदिनुहोस् न त। कोभिडले त्यस्तो मान्छे मृत्यु दर अति बढी भनेकै होइन, त्यो चाहिँ हामीले बुझ्न पनि नजानेको हो। कोभिड सङ्क्रमित भइसक्ने बित्तिकै मान्छे मृत्यु हुने भयो त सबै सङ्क्रमितहरूको मृत्यु भइसक्नु पर्ने त्यो त होइन, त्यो गलत कुरा हो। केहीलाई कोहीलाई चाहिँ अलि बढी नै गाह्रो बनाउँछ। त्यो बढी नै गाह्रो पार्न पनि किन दिनु र बढी गाह्रो भयो भने केही समयलाई हुने हो, मेडिसिनले म्यानेज गरिसकेपछि सजिलो भइहाल्छ। सोच्ने नजरियाहरू, सोच्ने तर्कहरू, सोच्ने व्याख्याहरू, सोच्ने अन्दाजहरू, सोच्ने धारणाहरू, त्यो गरेका लिङ्कहरू नै डिसफङ्सनल भयो भने मान्छेलाई पीडा हुने भनेर बुझ्ने पहिला। दोस्रो कुरा चाहिँ के बुझ्ने भने एक्सपोज हुन, कोभिडसँग एक्सपोज हुने होइन, एनसिएससँग एक्सपोज हुन ट्राई गर्ने। कोभिडसँग त दूरै बस्नु पर्यो। के छ भने त ठिकै छ त, मलाई कोभिड भयो भने त म त्यति साह्रो आत्तिन जरुरी छैन भन्नै पर्छ क्या। त्यो भन्न थालेपछि त्यो एक्सपोजर एक्सर्साइज भन्छ क्या। कोभिडको सङ्क्रमण हुने जाने भन्नु खोजे होइन, मात्र कोभिड सङ्क्रमणको विषयलाई लिएर चाहिँ धेरै सिरियस नहुने, आफू सुरक्षित हुने, मानसिक रूपमा चाहिँ एकदम शान्ति आनन्द र खुसी हुन ट्राई गर्नुपर्छ। त्यो चाहिँ बेस्ट उपाय हो। त्यो कसरी ट्राई गर्ने त मानसिक रूपमा शान्ति हुन? कग्नेटिभ बिहेभियरल थेरापी भन्छ क्या। म कसरी सोच्छु, मेरो सोचले मलाई कसरी व्यवहार गर्छ, मेरो सोचले मलाई कसरी के भन्छ गाह्रो या सजिलो बनाउनलाई दिन्छ, झड्का तडपाई बेचेन अथवा प्लेजर खुसी आनन्द जे दिन्छ। म कुनै पनि विषयलाई सिचुएसनल भनेको यथार्थपरक तरिकाले सोचेँ भने कोभिडको वरिपरि सङ्क्रमित छन् भने पनि आफू डिफेन्समा छु, मलाई केही फरक पर्दैन भनेर सोच्न सक्छ र पेनिक हुँदैन, गाह्रो हुँदैन। होइन अब पुरै हावैबाट उडेर आउँछ त अब म त सिद्धिएँ नै बर्बादै भएँ भन्छ भने त्यो पेनिक भएको भन्छ। आफू डिफेन्समा हुँदै म यो विषयलाई अब के न हुन्छ भनेर धेरै बढी सचेत गराउनु हुँदैन भन्ने नै सबभन्दा बेस्ट टेक्निक हो। भनेपछि तपाईँले धेरै मानिसहरूको समस्याहरू समाधान गर्नुभएको छ, धेरैजना सम्पर्कमा आउँछन्। जस्तो मानिसले आफै कल्पना गरेर, आफै मनमा भ्रम सिर्जना गरेर अब यो हुनेवाला छ, अब यसपछि यो हुन्छ र मेरो अवस्था यो हुन्छ। धेरै नेपालीहरूले यसरी सोच्छन्, फरक तरिकाले सोच्दैनन् भन्ने खालको कुरा सुनिन्छ। वास्तवमा के हो? अब क्याटास्ट्रोफाइजिङ भन्छ है, खासमा चाहिँ 1लाई 2, 2लाई 4, 4लाई 8, 8लाई 16 बनाएर त्यो पनि नेगेटिभ हिसाबले फिल्टरिङ गरेर त्यसरी तडपिन्छ भने हामीलाई जे कुराले पनि तडपाउन सक्छ। त्यसकारण तिललाई पहाड बनाउने जरुरी छैन। यति साह्रो त्यो तिललाई पहाड बनाएर यत्रो विषयलाई के नभयो जस्तो ओभर जनरलाइजेसन भन्छ क्या, ओभर जनरलाइजेसन गर्ने होइन। सङ्क्रमित हुँदै नभइकन भइ नै सकि जस्तो त्यो ओभर रियाक्ट गर्नु पनि हुँदैन। बढी प्रतिक्रिया दिन थाल्यो भने पहिला आपत पार्ने हो। के बुझ्ने भने कमसेकम सङ्क्रमित भइ नभइ त एउटा टेस्ट पछि न थाहा हुन्छ। त्यो टेस्ट गरिसकेपछि न मलाई कम्फर्टेबल हुने नहुने, मलाई अब के हुनसक्छ भने त्यतिकै आफूले अन्दाज गर्ने, छोरालाई नि होला अरे, श्रीमतीलाई नि होला अरे, उसलाई नि होला अरे भनेर भन्न थाल्यो भने त त्यसको निन्द्रामा प्रब्लम आउनसक्छ। स्ट्रेस बढेर त्यसलाई एकदमै गाह्रो हुनसक्छ। उसले त्यो सहन र सम्हाल्न सक्ने स्थिति नै ह्रास भइदिन सक्छ र विशेषतः एकदम तीव्र तनाव विकार, एक्युट स्ट्रेस डिसअर्डर भन्छ, त्यो प्रब्लम हुने र बिस्तारै मुड डाउन हुने, डिप्रेस हुने, कस्तो होपलेस भयो जस्तो, वर्थलेस भयो जस्तो, हेल्पलेस भयो जस्तो हुन्छ। पहिला आत्तिन्छ अनि आत्तिसकेपछि कुराले किन आत्ति भनेर असहज हुन्छ, फेरि त्यो असहजताले डिप्रेस बनाउँछ, अनिन्द्रा बनाउँछ। भनेको मानसिक स्वास्थ्यमा उसको समस्या पर्छ भने समस्यालाई जटिल रूपमा व्याख्या गर्ने भन्दा नि यथार्थपरक तरिकाले व्याख्या गर्न ट्राई गर्नुपर्छ। भनेपछि म बेठिक छु अथवा मलाई चाहिँ यो रोगले छुनेवाला छ, म बिरामी छु भन्दा नि म ठिक छु, एकदम राम्रो छ, यो तरिकाले सोच्नु जरुरी छ। म ठिक छु, सकेसम्म डिफेन्समा बस्छु, लागेछ भने नि म त्यति सिरियस हुन्न, मलाई लागेछ भने म आइसोलेट हुन्छु र सकेसम्म अरू परिवारलाई हुन दिन्न, भएछ भने नि के नि फरक पर्छ र भने जस्तो त गर्नुपर्छ। सोचको कुरा नै आयो यहाँनिर हैन? हजुर, हामी नेपालीहरूले नकारात्मक बढी नै सोच्छौँ के देखिन्छ तपाईँको यो लामो अनुभवले चाहिँ? अहिले चाहिँ अझै नेपालीले अझ अवेर हुन जानेका छन्, किनभने सङ्क्रमणको सम्भावना एकदम कम भयो योभन्दा अगाडि। अरू देशमा जस्तो कुनै इटालीहरूमा जस्तो, चाइनामा जस्तो अत्याधिक अचम्मै त भएन है। अहिले इन्डियाले अलिकति लत्तो छोड्न थालिसकेपछि नेपालीमा अलि बढी डर हो कि जस्तो गर्छौँ। नेपाली नकारात्मक व्यक्तित्व त होइन। हाम्रो देशमा यस्तो तहस नहुँदा त पोजिटिभली सोचेर बसिराखेका टोली, हामीलाई अभाव हुँदा, गाह्रो हुँदा, हामी टर्चर फिल गर्दा, ट्रिगर फिल गर्दा, शिक्षाका हिसाबले, आर्थिक हिसाबले, राजनैतिक हिसाबले, हरेक हिसाबले हामीलाई गाह्रो छ है। प्राकृतिक रूपमा हामी बेस्ट भए पनि हरेक हिसाबले गाह्रो छ र त हामी एक्सेप्ट गर्न सक्ने आनन्दका, बहादुर र कुल व्यक्तित्व हौँ। यो बिचमा चाहिँ हामीलाई हाम्रो नेतृत्वले, हामीलाई हाम्रो यो यी नै के हामीलाई सिकाउने बुझाउनेहरूले नै लत्तो छोडिदिएको कारणले
हामी अलिकति नेगेटिभ हुन सकेका हौँ। मेरो तर्कअनुसार चाहिँ नेपालीहरू पोजिटिभ दृष्टिकोण भएका मान्छेहरू हुन्। यो कोभिडको समयमा चाहिँ कुनै त्यस्तो केस जो तपाईँ आफै नै अचम्म पर्नुभयो सेयर गर्न मिल्छ भने त्यो एउटा अलिकति सम्झना योग्य क्षणलाई चाहिँ यहाँ राखौँ न। अब जो असार सकिसकेपछि अब मानसिक समस्याहरूको मात्रामा बिस्तारै त्यो पिटिएसडीहरू बढ्न थाले। पिटिएसडी भनेको पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ। अभिघातजन्य अवस्थापछि 3-4 दिनपछि 1 महिनासम्म बिचमा देखिने एउटा मानसिक समस्या हो। त्यो चाहिँ एकदम शून्य भयो जस्तो, केही सोच्न नसक्ने, केही गर्नै नसक्ने, एकदम आपत पार्ने समस्याहरू भएकोहरू केही आउनुभएको थियो। उहाँको एउटा केस छ, आफू होइन सङ्क्रमित छैन, उसलाई केही प्रब्लम छैन र तर ऊ आफू कन्फर्म छ कि सङ्क्रमित छु भनेर। कन्फर्म छु, टेस्ट नदेखे होला त छुट्टै कुरो, किन मलाई किन गाह्रो हुन्छ त, मलाई के भएको त यो, मलाई सास फेर्न गाह्रो हुन्छ, मलाई पिरो झुम्म पार्छ, जे कोभिड सङ्क्रमित भइसकेपछि हुन्छ भनिएका लक्षणहरू मलाई छ है। खोकी आए जस्तो नि हुन्छ, सकसक हुन्छ, नाक पनि कस्तो भनेको मतलब उसले के बुझ्नु भएको रहेनछ भने पेनिक हुँदा पनि सास फेर्न गाह्रो हुन्छ। पेनिक भनेको घबराहट विकार, सास फेर्न गाह्रो भयो जस्तो होइन, लाग सकसक भयो जस्तो, कता के भयो जस्तो, भित्र रुगा लाग्न खोजे जस्तो, भित्र जिउ ताते जस्तो। ज्वरो छैन तर उहाँलाई ज्वरो फिल भइरहेको छ, रुगा छैन तर उहाँलाई सकसक भइरहेको छ। भनेको मतलब हामीले पेनिकलाई नै नबुझेपछि चाहिँ कोभिडै हो भनेर अन्दाज गर्न सक्ने एउटा केस आएको थियो। त्यसलाई कसरी सल्भ गर्नुभयो? बिस्तारै उहाँले जब उहाँ जस्तै प्रब्लम भएको अरूलाई नै मैले भेटाइदिएँ। उहाँ जस्तै भएकोहरू जुन क्या कोभिडका कारणले चिन्ता भएको र त्यसले फिजिकल सिम्टमहरू ल्याएको भेटाइदिएँ। अनि अन्य भिडियोहरू पनि उहाँले हेर्नुभयो। अनि अन्तिममा कग्नेटिभ बिहेभियर थेरापीको एउटा एप्रोच छ, त्यो टेक्निक फलो गर्न थालेपछि केही त रहन्छ त्यतिकै आँतेको रहेछ, अलिक बढी नै गरे रहेछु मैले, यो डर चाहिँ मेरो अति भएछ भनेर उहाँमा विवेक फुर्न थालेपछि पछि उहाँलाई सजिलो भयो। अनि यो एन्जाइटीको विषयमा पनि अलिकति प्रसङ्ग जोडौँ। एन्जाइटी चाहिँ किन हुन्छ र यो अवस्था चाहिँ कसरी पत्ता लगाउने? एन्जाइटी भन्ने बित्तिकै दुश्चिन्ता भन्छ क्या। दुश्चिन्ता नेपालीमा दुश्चिन्ता भनेको खराब चिन्ता। चिन्ता जरुरी छ, चिन्ता हुनु पनि पर्छ, तर त्यो चिन्ताले आफूलाई डेली लाइफमा असर पर्यो, त्यो चिन्ताले ट्रिगरहरू बढी आउन थाल्यो, त्यो चिन्ताले त्यो लामो समयसम्म हान्यो त्यो पन्चहरू, त्यो चिन्ताको कारण लक्षणहरू अलिक बढी आउन थाल्यो भने त्यसलाई दुश्चिन्ता भन्छ। दुश्चिन्ता पनि 8-9 प्रकारका छन्। अब सामान्यतया जनरलाइज एन्जाइटी डिसअर्डर भन्छ क्या, पिर्याए रोग भन्छ। खालि पिर गरिराख्ने, के हुन्छ कसो हुन्छ, छोरो मर्ला कि, ऊ त काम गर्न सक्दिनँ कि, अगाडि बढ्न सक्दिनँ कि, म त्यहाँ रोग लाग्छ कि, केही घटना घट्छ कि भन्ने एउटा प्रब्लम जनरलाइज एन्जाइटी डिसअर्डर। अर्को पेनिक भन्ने हुन्छ, यति गाह्रो हुन्छ, यति औडा हुन्छ, पेनिक हुन्छ, छाती नै भारी हुने, पुरै अहिले मर्छु कि बौलाउँछु कि बेहोस हुन्छु कि कुनै घटना घट्छ कि, केही डरलाग्दा केही हुनेवाला छ कि भनेर अन्दाज गर्ने एउटा समस्या। अर्को सोसल एन्जाइटी भन्छ, मान्छे फेस गर्न नसक्ने समस्या। अर्को पिटिएसडी भन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, अघि मैले भने जस्तै ट्रमा पछि हुने समस्या। अर्को फोबिया भन्छ, यस्तो टिपिकल कुराहरूमा डर लाग्ने समस्या। एगोरोफोबिया भन्छ, ठुला चिज भिडहरूदेखि डर लाग्ने समस्या। कुनै अरू चाहिँ सेपरेसन एन्जाइटी हुन्छ, आफूले भने जस्तो ठाउँ नभने जस्तो ठाउँमा फेस गर्नु पर्यो, जानु पर्यो, घर छोडेर पनि त्यो सेपरेट हुनु पर्दाखेरिको एन्जाइटी भन्छ। यो समस्या चाहिँ सामान्य न्युरोटिक केसहरू हो, सामान्य एन्जाइटी भन्छ यसलाई। यो चाहिँ न्युरोकेमिकल विशेषतः सेरोटोनिन लेभल अलिक घट्न थाल्यो भने हुन्छ भनिन्छ। अनि अर्को नकारात्मक प्र्याक्टिस गर्ने बानी छ भने पनि हुन्छ। कस्तो भने अटो सजेसन आफूलाई रङ तरिकाले दिन थाल्यो, के होला यस्तो भयो भने भनेर चिन्ता गर्ने स्वभावले पनि हुनसक्छ। बुवा आमाको जेनेटिक फ्याक्टर छ भने पनि हुनसक्छ। ड्रग जन्य पदार्थ गाँजा रक्सी चलाउन थाल्यो भने नि यो समस्या हुनसक्छ। अर्को भने कसैलाई हर्मोनल डिसब्यालेन्स भयो भने नि यो समस्या हुनसक्छ। विशेषतः बायोलोजिकल फ्याक्टर, कग्नेटिभ फ्याक्टर, बिहेभियरल फ्याक्टर र अन्य साइकोसोसियल फ्याक्टर, यी अनि फिजिकल केही कारणहरूले चाहिँ यस्ता एन्जाइटी हुन्छ। यो एन्जाइटी डिल गर्ने सबभन्दा महत्त्वपूर्ण विधि भनेको त 2टा छ। एउटा औषधि चलाउनु पर्छ कसैलाई, होइन भने काउन्सिलिङको लागि साइकोथेरापी गर्न थाल्यो भने यो एन्जाइटी मजाले सल्भ गर्न सकिन्छ। साइकोथेरापीबाट यो समस्या समाधान गर्न सकिन्छ। हजुर। र यदि यस्तो समस्या कसैसँग छ भने तपाईँको यो आवाज सुन्दै गर्दाखेरि सम्पर्क गरेर म समाधानको बाटोमा जान्छु भन्यो भने कसरी सम्पर्क गर्नु? सबभन्दा राम्रो उपाय भनेको नजिकैको स्वास्थ्य चौकीमा जाने। सबभन्दा राम्रो उपाय नजिकैको स्वास्थ्य चौकीमा जाने। स्वास्थ्य चौकीले सामान्य औषधि दिएर जुन अब केही एसएसआरआईहरू, केही बेन्जोहरू दिने त्यहाँ अधिकार छ भने उहाँहरूले दिनुहुन्छ र
उहाँलाई केही कम्फर्टेबल बनाउनु ट्राई गर्नुहुन्छ, होइन भने साइकेट्रिस्टकहाँ रिफर गर्नुहुन्छ। साइकेट्रिस्टकहाँ आँखा चिम्लेर जाने र अनि यदि कसैलाई पनि जान ठाउँ पाएन, कसैलाई केही भएन भने हामीले अहिले नेपालभरि नै हामीले त्यो काउन्सिलिङ गर्ने सपोर्ट गरिदिनु ट्राई गर्छौँ। 98 511 77 320मा फोन गरेर ल म पेनिक भएँ, मलाई गाह्रो भयो, म के गरौँ भनेर सुझाव सल्लाह लिन सक्नुहुन्छ। त्यसलाई चाहिँ हामीले सपोर्ट गरिदिने आधार मानेका छौँ। र यो लामो समयदेखि यही क्षेत्रमा विशेष गरी यहाँले विभिन्न अवेरनेसका प्रोग्रामहरू पनि सञ्चालन गर्नुभयो, निःशुल्क रूपमा परामर्श पनि दिँदै आउनुभएको छ देशका विभिन्न ठाउँहरूमा। यो अभियान नै मैले चलाउनुपर्छ भनेर चाहिँ तपाईँलाई किन लाग्यो? भूकम्पपछि हामीले यति गाह्रो महसुस गरेको देशले छ भन्ने कुराहरू अन्दाज गऱ्यौँ, किनभने भूकम्प आफैमा गाह्रो थियो। त्यो भूकम्पपछि हामीले मेची महाकाली साइकोथेरापी अभियान तत्कालै सुरु गऱ्यौँ, झापादेखि उता महेन्द्रनगरसम्म। त्यो बिचमा झन् अवेरनेस हामीलाई पो आयो कि अझै सचेतना जरुरी पो रहेछ। हामी एकचोटि घुम्दा त यत्रो तडपाइ छ भने सम्बन्धित ठाउँमा सम्बन्धित पीडितहरूले त के हो मनोरोग, कताबाट हुन्छ, किन हुन्छ, कसरी समाधान गर्ने भन्ने नै थाहा छैन। यो त धामी झाँक्रीले ठिक हुन्छ भनेर अथवा के पूर्वजन्मको पाप भनेर अथवा के होला भनेर अहिले पनि धेरै केसहरूलाई मानसिक समस्या त एउटा या दुईवटा भन्ने मात्रै थाहा छ। मानसिक सन्तुलन गुम्नु अथवा डिप्रेसन, यस्ता त नर्मल्ली DSM-5ले नै 295वटा डायग्नोज गरेको छ, क्याटेगोराइज गरेको छ। ICD-10ले 100वटालाई विभिन्न भागमा बाँडिदिएको छ। भने मानसिक समस्या धेरै प्रकारका हुन्छन्, समाधानका उपाय पनि धेरै प्रकारका हुन्छन् र तपाईँलाई यो समस्या भएको, यो कारणले भएको, यसरी सोल्युसन निकाल्न सक्नुहुन्छ भन्ने बित्तिकै 50% मानसिक समस्या त समाधान भइहाल्छ। र एकदम जटिल मानसिक समस्या, स्किजोफ्रेनिया, बाइपोलर डिसअर्डर, अलि साइकोटिक फिचर भएका जटिल केसहरू छ भने चाहिँ अलि हस्पिटल एडमिटै गरेर ट्रिटमेन्ट प्रोसेस स्टार्ट गर्नु। मेजर डिप्रेसन छ भने होइन भने त काउन्सिलिङ र केही समयको औषधि चलाउन थालेपछि उसको प्रब्लम सल्भ हुन्छ भन्ने कुरा हत्तो पत्तो छैन। अनिखेर आफूलाई आपत पारेर तडपाएर बेचेन गरेर उस्तै कुरामा अब कतिपय केसमा त आत्महत्या नै गर्न प्रेरित गरेर कसैले प्लानिङ गरेर कति त सुसाइड गर्न बाध्य हुनु भएको पनि छ। यो चाहिँ सचेतना कमी भएर र उपचार पद्धतिको आइडियाहरू नभएर भएका हुन्छन्। यो मानसिक समस्याबाट मानिसले अरू रोगको बारेमा जति चासो राख्छ, उपचारको लागि जति प्रयत्न गर्छ, मानसिक रूपमा म स्वस्थ हुनुपर्छ सबैभन्दा पहिला भनेर चाहिँ सोच्न थालेको अवस्था पछिल्लो समयमा छ कि छैन? पछिल्लो समयमा मेन्टल हेल्थको विषयमा बहस गर्नको लागि विशेषतः तपाईँहरू जस्तो FM मिडिया, केही टेलिभिजनमा, केही हाम्रो पोस्टहरू हेरेर कोही अलिकति नजिकै कोही साइकेट्रिस्ट आउनुहुन्छ भने त्यहाँ सम्पर्क गरेर यो रहेछ है भनेर केही जनचेतना जाग्न थालेको महसुस हुँदैछ। अहिले सहरी एरियामा त अलि सचेत हुन खोज्दै हुनुहुन्छ र पनि घर परिवारले नबुझ्दिएको कारणले सम्बन्धित ठाउँमा जान उसलाई आपत परिराखेको छ, उही पनि आफू अप्ठ्यारो मानिराखेको छ। गाउँ एरियामा त अलि गाह्रै छ मानसिक स्वास्थ्यको विषयमा बहस गर्न। यो फराकिलो तरिकाले सोच्नुपर्ने जस्तो देखियो। जस्तो मानसिक समस्या भन्ने बित्तिकै उही पागलपनको संज्ञा दिने, अनि त्यसपछि घर परिवारले फरक तरिकाले व्यवहार गर्ने, होइन? मानिसलाई सामान्य पेट छातीको रोग लाग्यो भने त्यो परिवारमा केही पनि फरक व्यवहार गरिँदैन। तर अलिकति मानसिक समस्याको बाटोमा गएको भन्ने बित्तिकै हेर्ने नजर नै परिवर्तन गर्ने मानिसहरू पनि हामीले देखेका छौँ। उनीहरूले आफ्नो सोच बदल्नु चाहिँ किन जरुरी छ? मानसिक समस्या सामान्य समस्या हो। मानसिक समस्या समाधान भएपछि सामान्य तरिकाले दैनिक जीवन चलाउन सकिन्छ, राम्रो तरिकाले, आनन्दित तरिकाले, प्रगति, स्टडी, सबै आफ्नो दैनिक जीवन व्यवहारहरू भर्तेक राम्रोसँग सकिन्छ। उसलाई ट्रिटमेन्ट नभइसकेपछि र पुरानो त्यो मूल्य मान्यता त हामीले ट्युबरक्लोसिस भयो भने पनि त कति नराम्रो भनेर व्याख्या गरिन्थ्यो। अहिले ट्युबरक्लोसिसलाई त केही सामान्य मान्न थालेको छ है। पहिला जटिल मानसिक समस्या भन्नेहरू अहिले सामान्य मान्न थालिएका छ। त्यसै गरी बिस्तारै डिप्रेस छु भन्दा ठिक छ, लाग्छ, म सपोर्ट गरिहाल्छु नि, केही होइन यो भन्ने दिन आउँछन्। पश्चिम मुलुकहरूमा त्यो दिनहरू आइसकेका छन्। मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य यस्तो हुन्छ, शारीरिक स्वास्थ्यको राम्रो सम्बोधन भएको ठाउँमा मानसिक स्वास्थ्य सम्बोधन हुने हो। हाम्रोमा त शारीरिक स्वास्थ्यको लागि त त्यो घरखेतै बेच्नुपर्छ नि, मानसिक स्वास्थ्यको त बहस सुरु गरेको छैन। मानसिक स्वास्थ्य राम्रोसँग बहस सुरु गरेर पश्चिमी मुलुकहरूले पशु स्वास्थ्यको, पंक्षी स्वास्थ्यको विषयमा बहस सुरु गर्न थाल्नु भएको छ। त्यस कारण हामीले हाम्रो अब नेतृत्वहरू, हामीलाई लिड गर्नेहरू, हाम्रो अग्रजहरूले चाहिँ यो विषयमा बहस उठाउँदै युवालाई सचेत गराउँदै, जनप्रतिनिधिहरू अवेर हुँदै, होइन, अलि विज्ञ जान्ने ज्ञानी विवेकी मान्छेहरू सचेत गराउँदै अब यो बहस पनि थाल्नुपर्छ भन्ने चाहिँ हो। शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य
सबैभन्दा पहिला शारीरिक स्वास्थ्यलाई प्राथमिकतामा राखेर अगाडि बढियो भने के त्यसले मानसिक स्वास्थ्यलाई अटोमेटिक ब्यालेन्स गर्न सक्छ? सक्दैन। शारीरिक स्वास्थ्यले मात्रै बहस गर्न थाल्यो भने मानसिक स्वास्थ्य छोडिएको हुन्छ। बरु मानसिक स्वास्थ्यबाट बहस सुरु गर्न थाल्यो भने शारीरिक स्वास्थ्यलाई झन् सपोर्ट हुन्छ। किनभने म दौडिनै मेरो मनै छैन भने म दौडिनै सक्दिनँ। म दौडेर मात्रै हुँदैन, मेरो चिन्ता व्यवस्थापन गर्ने टेक्निक छ भन्नु हुँदैन। मैले जिम गरौँला, म त हेल्दी खाना खाउँला, तर मेरो नजरियाहरूमा प्रब्लम छ, मेरो थट प्याटर्नमा प्रब्लम छ। म कुनै पनि विषयलाई सहन, कुनै विषयलाई स्वीकार्न, कुनै पनि विषयलाई माफ दिन, कुनै पनि विषयलाई के भन्छ नन जजमेन्टल हुन, होइन, कुनै घटना परिघटनालाई सम्हालिन, धैर्य गर्न, नआत्तिन, नरिसाउन, दुखी नहुन, छटपटी नहुन नसकेसम्म फिजिकल हेल्थ बेस्ट भएर त हुँदैन नि। प्रायः सबै मनोपीडितहरू फिजिकल रूपमा हेल्दी एकदमै हेल्दी छन्। केही प्रब्लमै हुँदैन उहाँहरूलाई। मेन फिजिकल रूपमा हेल्दी भएको हो भने त मानसिक रूपमा चाहिँ किन भइरहेको? त्यस कारण मानसिक स्वास्थ्यमा बहस गर्न थालेपछि अनि त्यो पनि फिजिकल हेल्थको विषयमा, अनि आध्यात्मिक हेल्थको विषयमा, अनि आर्थिक सपोर्टको विषयमा, राजनैतिक सामाजिक दायित्व वहनको विषयमा, पारिवारिक विषयमा बहस गर्न सक्छ। त्यस कारण मानसिक समस्या नै पहिलो स्वास्थ्यको बहस हुनु जरुरी छ भनेर हामीले आवाज उठाउँदैछौँ। अहिले हामीलाई सुनिरहनुभएका महानुभावहरूले यो बुझ्नु पर्यो कि मानसिक रूपमा स्वस्थ भइयो भने हामीलाई शारीरिक रूपमा लागेका रोगहरूसँग पनि प्रतिरोध गर्न सक्ने क्षमता बढाउन सकिन्छ। सही। 4 जना हस्पिटल जानुभएको छ भने 1 जना मनोपीडित हो, त्यो मानसिक पीडाले लिएर जानुभएको छ। अहिले बाटोमा 4 जना उभिएको छ भने 1 जना मनोपीडित हो। 2030 पछि 3 जनाबाट 1 जना मनोपीडित हुँदैछन्, सामान्य या जटिल मानसिक समस्या। अब यो दर हेर्दा त के हुन्छ भने अब यिनै तपाईँ हामी नै, अथवा तपाईँ हाम्रै बच्चाहरू अथवा तपाईँ हाम्रै अग्रजहरू नै हुने त्यो बेला है। अहिले नयाँ जन्मेका बच्चाहरू त मानसिक समस्या हुने 30 मा त होइन। हामी नै 30 मा पुगेपछि यस्तो असहज स्थिति आउँछ भने कन्फर्म छ, विश्व स्वास्थ्य सङ्गठनको आँकडै छ भने अब हामीले त यो विषयमा बहस नगरेसम्म त त्यो आँकडा त पार गरिहाल्छ, पुगिहाल्छ भन्ने कुराले हामीले अहिलेदेखि सचेत हुँदै, बुझ्दै, जागरुक हुँदै आफूलाई र आफूले परिवारलाई, आफूले समुदायलाई, समाजलाई सचेत गराउन पहल चाहिँ गर्नुपर्छ। जस्तो मान्छेले शङ्का किन गर्दो रहेछन्? जस्तो श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, होइन, उमेरले पनि 50-55 वर्षको भयो ला यसले फेरि अर्को बिहे गर्ने हो कि अथवा छोडेर जाने हो कि, पारिवारिक रूपमा पनि मान्छेले यिनीहरूले मलाई सपोर्ट गरिरहेको छैनन्, त्यो शङ्का, यो शङ्काले लङ्का जलाउँछ भने चाहिँ कतिपय परिवारहरूमा आगै लागेको देखियो। यो किन भइरहेछ र यसको उपचार के छ अलिकति बताइदिनुहोस्। अब शङ्का अलिकति जरुरी छ, गरिन्छ। वाइफहरूले नै हामीलाई गर्छन्, हामीले नै वाइफहरूलाई गर्छौँ। त्यो हेल्दी शङ्का हो, त्यो जरुरी बन्छ। त्यसले चाहिँ अलिकति माया प्रेम सद्भाव र अलिकति ल यो छ है कुरा भन्ने बुझाउँछ। तर अब यस्तोसम्म शङ्का आउँछ कि श्रीमतीले केही घटना परिघटना दुर्घटना घटाएको छैन, विशेषतः अरूसँग अफेयर चलाएको छैन, कुनै पनि परपुरुष यौन संसर्ग अथवा माया पिरती जोडेको छैन, कन्फर्म छ त्यो कुरा। वाइफलाई नै थाहा छ यो कुरा, बच्चालाई पनि थाहा छ, तर श्रीमान त्यो मान्न सक्दैन। किनभने मस्तिष्कमा डोपामिन अथवा अन्य न्युरोकेमिकलहरू थपघट हुन थालेपछि उसलाई नभएको शङ्का फिक्स, एकदम पक्का विश्वास हुन्छ, फिक्स बिलिफ भन्छ क्या, पक्का विश्वास हुने एउटा समस्या भन्छ, त्यसलाई डिलुजन भन्छ। डिलुजन पनि यो अहिले मैले भनेको चाहिँ जेलसी डिलुजन भन्छ, यो डिजायर डिलुजन भन्छ क्या। एकदम पक्का विश्वास हुन्छ। उसले त यहाँबाट बाहिर गयो भने ऊ त्यहाँ को राखिचेर त्यहाँ चुपाएर आयो भन्नेसम्मको भ्याइदिन्छ। उसले जतिखेर पछि लागेको हुन्छ। यति श्रीमानको हक, श्रीमतीहरू पनि त्यस्तो गर्ने समस्या हो। तर श्रीमान त केही त उनीहरूले अब गलत पनि गरे हुन्छन्। श्रीमानको हकमा नेपाल इन्डियाको परिप्रेक्ष्यमा श्रीमान अलि गलत छन्, महिलाहरूभन्दा अलि बढी नै गलत छन्। तर यो डिलुजन जुन केही समस्या छैन, केही हरकत गरेको छैन, त्यो सबैलाई थाहा छ, सबै त्यो कुरा मान्नै तयार छैनन्, तर पनि ऊ चाहिँ होइन, कन्फर्मै हो भनेर एउटा मानसिक समस्या हुन्छ। त्यस्तो कुराले डिभोर्स हुने, त्यस्ता कुराले उस्तै पऱ्यो भने सुसाइड एटेम्प गर्ने, त्यस्तै कुराले हत्या हिंसा हुन सक्ने सम्भावना भएका हुन्छन्। जस्तै अब मलाई मेरा कुरा काट्दैछन्, मलाई हेप्दैछन्, मलाई म विरुद्ध ठुलै षड्यन्त्र हुँदैछ भन्ने अन्य डिलुजन हुन्छ है। त्यो डिलुजन कुनै डिलुजन हुन्छ यो संसार कामै छैन टाइपको एउटा शङ्का हुन्छ, फेक हो यो संसार, झुटो लाग्छ एउटा त्यो शङ्का, उसको भ्रम क्या, शङ्का भन्दा नि भ्रम। फेरि शङ्का चाहिँ अब प्यारानोइड भन्ने शङ्का हुन्छ, गयो कि फेरि होइन म कहाँ जान्छु भने चाहिँ होइन गएको छैन भने जस्तो प्यारानोइड भयो। प्यारानोइड चाहिँ फिक्स हुँदैन, त्यो
त्यो चाहिँ हो कि होइन कि कन्फ्युज हुन्छ। डिलुजन चाहिँ फिक्स हुन्छ, यो एउटा समस्या हो। यसको लागि चाहिँ एन्टिसाइकोटिक मेडिसिन, कसैलाई एन्टी डिप्रेसन मेडिसिनहरू चलाइदिएपछि सजिलो हुन्छ र उसलाई तिमी होइन तिम्रो बुढी सही छ भन्न थाल्यो भने त्यसले त त्यही मिले जस्तो लाग्छ, किन ऊ कन्फर्म छ, उसलाई 100% विश्वास लाग्छ, तर त्यो झुट हो। त्यसलाई डिलुजन डिसअर्डर भन्छ। यो छिटै उपचार गराउनु पर्छ यदि कसैको समस्या त्यस्तो छ भने। अब उसलाई उपचार ऊ मान्दैन फेरि, मलाई के भएको छ र तँ सुध्रिनु भइहाल्छ नि भन्छ। ऊ म के सुध्रिने हो, अचम्म लाग्छ कि उसले मैले केही त गराएन, के कुरा। सुरुमा त यसले मलाई झुटो बोलिरहेछ जस्तो लाग्छ त्यो बुढाले, किन मलाई यस्तो शङ्का गर्छ। अलि पछि चाहिँ यो मान्छे फटा छ क्या, अनि मलाई शङ्का गर्छ भन्ने लाग्छ। अलि पछि चाहिँ बिस्तारै रोगी नै रहेछ क्या हो भन्ने हुन्छ। अनि उसलाई छिटोभन्दा छिटो फेरि औषधि पनि खान मान्दैन, उसलाई काउन्सलरकोमा लग्ने, अनि उसलाई तिम्रो पीडा त ल ओके बुढी त लागि ओके, तर तिम्रो यो पीडा त हट्नुपर्छ नि त। बुढी लागि भने तिमी यति साह्रो पीडित त हुनु भएन, निन्द्रा गायब भइसक्यो, दिक्क लागिसक्यो, डाउन भइसकेको छ, के हेल्प चाहिन्छ भनेर औषधिको लागि सपोर्ट गरिदिने काउन्सलरले भनिदिने र साइकाट्रिस्टकोमा जान्छन्। त्यसपछि अनि ल अब त्यो पाइले भन्नुहुन्छ भने खाइदिन्छु नि भन्छ। अनि खाइसकेपछि अलिकति शङ्का कम हुन्छ र पनि के भन्छ भने त्यो घटना चाहिँ घटेको थियो भन्छ उसले है। त्यो कुराले घरबारविहीन हुन सक्ने सम्भावना बढी हुन्छ। यसको उपचार पद्धति कतिको लामो हुन्छ या सर्ट पिरियडमै हामीले हटाउन सक्छौँ? सामान्य मानसिक समस्याको उपचार भने 3 महिनादेखि 6 महिनाको काउन्सिलिङ र औषधि हुन्छ। काउन्सिलिङ पनि 3 महिनादेखि 6 महिनाको, औषधि पनि 3 महिनादेखि 6 महिनाको हुन्छ साइकाट्रिस्टले हेरेर। मध्यम मानसिक समस्याको 1 वर्षसम्मको उपचार पद्धति हुन्छ र जटिल मानसिक समस्याको 2, 3, 4 वर्षसम्म उपचार पद्धति सुरु गर्नुपर्छ। फेरि के हुन्छ भने आफूलाई केही सामान्य मानसिक समस्याले आफूलाई जटिल मानसिक समस्या देख्छ, फेरि म त सिद्धि नै सकिन् जस्तो। जटिल मानसिक समस्याले आफूलाई समस्यै स्वीकार्दैन, फेरि म त केही भएको छैन तिमीहरूलाई भएको छ जे भएको छ भन्ने हुन्छ। त्यो चाहिँ सचेत भइएन भने त्यसले चाहिँ अप्ठ्यारो परिस्थितिहरू सिर्जना गर्छ। जस्तो हामीले शङ्काको विषयमा कुरा गऱ्यौँ र यहाँनिर महत्त्वपूर्ण टिप्स पनि यहाँले दिनुभएको छ। अब लागु पदार्थको विषयमा म अलिकति प्रवेश गर्न चाहन्छु। सानो सानो बच्चाहरूले पनि धुमपान गर्ने, मद्यपान गर्ने देखिन्छ। जस्तो कतिले त त्यो एउटा भ्रममा परेर शिवजीको प्रसाद भनेर गाँजा सेवन गरेको पनि देखिन्छ। कि यो लागु पदार्थ सेवन गर्ने मानिसहरूमा मानसिक समस्या निम्ति नै खतरा हुन्छ या हुँदैन, यो एउटा कुरा। र अघि तपाईँले भने जस्तै कसैले ममाथि षड्यन्त्र गरिरहेका छन्, कसैले मलाई मार्न खोज्दैछन्, मेरै बारेमा कुरा काटिरहेका छन्, मलाई कसरी सिद्ध्याउने भनेर योजना बनाइरहेका छन्। यो लागु पदार्थ सेवन गर्ने मानिसहरूमा यो जुन कुरा छ मैले भर्खर भनेको, यो कतिको हाबी हुन्छ? दुईवटा कुरा। लागु पदार्थ आफैमा साँच्चीकै गलत र एकदमै त्यसले उसको जीवन अब निर्वाह गर्न सक्ने क्षमता नै ह्रास गरिदिन्छ। सोच्न सक्ने क्षमता, व्यवहार गर्न सक्ने क्षमता, मोटर एक्टिभिटिजहरू, पर्सेप्सनहरू, कग्निसनहरू सब डाउन गर्छ। 1 नम्बरमा लागु पदार्थ आफैमा गलत पक्ष हो। यो त्यसले त उसलाई शरीरमा त असर पार्यो, उसको अर्को महत्त्वपूर्ण असर चाहिँ मस्तिष्कमा पार्छ, मनमा पार्छ है। यो मानसिक समस्या हुनको लागि लागु पदार्थ काफी छ। कसै लागु पदार्थमा लामो समय चल्छ भने त्यो एक दिन न एक दिन मनोपीडित हुन्छ, चाहे एन्जाइटी हुन्छ, चाहे डिप्रेसन हुन्छ। अघि हजुरले पछिल्लोचोटि जोड्नु भएको डिलुजन र हेलुसिनेसन त हुन्छ है। लामो समयसम्म गाँजा चलाउन थाल्यो भने त्यसको कानमा आवाज आउँछ। मान्छे बोलाएको छैन उसले आवाज देख्छ। अन्य ड्रगहरू चलाउन थाल्यो भने कोही छैन त्यहाँ अगाडि, मान्छे देखिरहेको हुन्छ है। कसैले छोएको छैन उसलाई छोए जस्तो लाग्न थाल्छ। केही गन्ध आएको, तपाईँ र म सँगै छौँ, म लागु पदार्थ सेवन गर्ने मान्छे, तपाईँ सामान्य मान्छे, मलाई अर्कै गन्ध आएको छ, तपाईँले आएको छैन। अन्त मलाई गन्ध आयो भन्छ, तपाईँले होइन भन्नुहुन्छ। सुरुमा झुटो बोलाए जस्तो लाग्छ हजुरले, अहिले पछि त यो मान्छे मिलिरहेछ, किनभने यो गन्ध पठाइरहेछ कसैले। हो मेरो दिमागमा चिप्स फिट गरिदिए जस्तो, मलाई फलो गरिदिए जस्तो हुनसक्छ। यस्तो यति आनन्द, यति शान्ति र यति मजा आउँछ है लागु पदार्थ सेवन गरेका केटाहरूको भनाइअनुसार। हामीले त लागु पदार्थ सेवन एकचोटि हामी बच्चामानामा एकचोटि शिवरात्रिमा हामीलाई झुकाएर कसले के खुवाइदिएको थियो, त्यो डर त त्यो दर्दनाक थियो, त्यो यति डर लागेको थियो त्यो बेला। त्यो त हुँदैन। यो लागु खानेहरूलाई अलि अर्कै हुन्छ। कुन लागु पदार्थ है, आफूलाई कुन टेस्ट लिने भन्ने हुँदो रहेछ। अब जस्तै गाँजा खानेहरूको हकमा, अन्य हिरोइन युज गर्नेहरूको, चरेसहरू युज गर्नेहरूको, अर्को विभिन्न ट्याब्लेटहरू फर्मुला बनाएर खानेहरूको यो आफ्नो टेस्ट हुन्छ। त्यो टेस्टमा यति आनन्द आउँछ अरे कि यति आनन्द आउँछ, त्यो आनन्द लाइफमा अरू केही कुरामा आउँदैन उसलाई। हामीलाई त साथी भेट्दा मजा आउँछ होइन, प्रोग्राम चलाउनु पाउँदा मजा आउँछ, घुम्न जाँदा मजा। यस्तो यो मजा के मजा, यति आनन्द आउने, त्यो आनन्द ऊ कहिले बिर्सिन सक्दैन र हरेक पटक उसलाई त्यो आनन्दको लागि प्रेरित हुन्छ
र बिस्तारै लतमा परिसकेपछि त्यो आनन्दको लागि एउटा प्रेरित, अर्को त्यो सेवन नगरिसकेपछि यस्तो लक्षण आउँछ, विजुअल केसहरू एकदम छटपटी, एकदम गाह्रो र असहज हुन्छ कि सहनै सक्दैन र ऊ बाध्य भएर बरु मान्छे कुटेर काटेर भए पनि त्यो थोरै सीमित पैसा लिएर त्यो ड्रग युज गर्न बाध्य हुन्छ। त्यस कारणले एक त उसको लत बढ्यो, अर्को फिजिकल सिम्टमहरू देखियो, उसको अन्य विड्रल केसहरू भयो, अर्को कुरा आर्थिक क्षति भयो, अलि पछि गएर मानसिक समस्या लगभग कन्फर्म हुन्छ। यस्तो केसमा बढी हुन सक्ने समस्या भनेको साइकोटिक फिचर हुने साइकोसिस केसहरू हुन्छ। कतिपय केसहरूमा भ्रमजन्य डिलुजन हुन्छ, कतिपय केसमा स्किजोफ्रेनिया हुन्छ, अलि 6-7 महिना लामो समयसम्म भयो भने, केही प्यारानोइडको केसहरू हुन्छ, अलि पछि मुड डाउन हुने, मेजर डिप्रेसनको केसहरू हुन्छ। र विशेषतः अल्कोहल र यस्तो ड्रग युजरहरूले चाहिँ आत्महत्या गर्न सक्ने सम्भावना बढी हुन्छ र आफू आत्महत्या नगरे अरूलाई हत्या गर्न सक्ने हत्या हिंसा गर्न सक्ने सम्भावना, सेल्फ हार्म भन्छ र अदर्स हार्म भन्छ क्या, आफैले आफूलाई सिद्ध्याउने अथवा आफूले अरूलाई सिद्ध्याउने अथवा दुइटै, यी तीनवटा हरकतहरू गर्न बाध्य हुन्छ। त्यसकारण सचेत के रहौँ भने तपाईँको छोरो या छोरी लागु पदार्थमा रहनु भएको छ भने म छोड्छु, म छोडिहाल्छु नि भन्छ भने कन्फर्म नहुनु, उसले छोड्न सक्दैन नै, उसको छोड्ने त्यो छोड्छु मलाई नकराउनु, धेरै मलाई कति पेलेको भन्ने अथवा होइन आज चाहिँ दिन न भोलि खान्न भन्छ भने त्यो स्टप गरौँ र सकेसम्म छिटो आजैभन्दा आजै नजिकैको रिहेबिलिटेसन सेन्टर, अलि गतिलो सेन्टरमा, त्यो फेरि रिहा पनि आफ्नो प्रकारका हुन्छन्, त्यो सेन्टरमा लगेर 1 या 2 वर्ष अनिवार्य राखिदिने र साइकेट्रिस्टको औषधि चलाउन थालेपछि उसको जिन्दगी पहिला उसलाई बचाउनु पर्यो, ऊ बाँच्नु, नत्र उसको मृत्यु निश्चित छ, त्यो ढुक्क भयो हुन्छ। अनि होइन भने उसले कसैलाई दुर्घटना निम्त्याउँछ। यो सचेत बन्दै छिटोभन्दा छिटो यो विषयमा जागरुक हुन जरुरी छ परिवार पक्ष। हामी कुराकानीको अन्त्यमा पनि छौँ। अहिले तपाईँलाई सुनिरहनुभएका महानुभावहरूलाई मानसिक स्वास्थ्यको विषयलाई लिएर केही सन्देश छ भने प्लिज। म खुसी हुन सकिराखेको छैन पहिला जस्तो, मलाई डर लाग्छ, मलाई दिक्क लाग्छ, म आफ्नो पर्फर्म राम्रो गर्न सकिराखेको छैन, पढ्न सकिराखेको छैन, कसैको भनाइ सहन सकिराखेको छैन, मलाई कस्तो बेचैन हुन थाल्यो, मलाई निन्द्रा गायब हुन थाल्यो, दिक्क लाग्ने, औडा हुने, एकदमै केही गर्न मन नलाग्ने, खाना पनि मन नलाग्ने, रिस उठ्ने, चिडचिडाट हुने, डर लाग्ने, बेचैन हुने, शङ्का लाग्न थाल्यो, एकदमै भविष्य देखेर अन्धकार देखिन थाल्यो, कसैको व्यवहारलाई लिएर एकदमै इरिटेट हुन थाल्यो, उस्तै पऱ्यो भने सामान्य फुट्ने टाइपले झगडा पर्न थाल्यो। यस्ता प्रकारका लक्षणहरू आफूमा आयो भने एउटा क्वेसन मार्क गर्नु कि कतै मलाई सामान्य मानसिक समस्या भयो कि मलाई हुन सक्दैन भन्छ भने त्यो अज्ञानी हो। त्यो जो कोहीमा यो संसारमा जो कोहीलाई मानसिक समस्या हुनसक्छ होइन, मानसिक समस्या हुनसक्छ भने सबैलाई भन्छ भन्न खोजे होइन। फेरि यी नै अघि मैले भनेका फिचर 15 दिनदेखि 1 महिनासम्म रेगुलर हुन थाल्यो भने अब त्यो पनि डिप्रेसन, एन्जाइटी होइन, अब सोमाटोफर्म केसहरू, इन्सोमेनियाहरू, डिलुजनहरू, अब अन्य समस्याहरू, अब त्यो आफ्नो लक्षण हुन्छ नि। त्यही भएर सम्बन्धित ठाउँमा गएर मलाई के भएको, मलाई यो लक्षण आउँछ भनेपछि तपाईँलाई राम्रोसँग बुझाइदिनुहुन्छ, साइकेट्रिस्टहरूले बुझाइदिनुहुन्छ। नबुझाइदिने साइकेट्रिस्ट हुनुहुन्छ भने अब उहाँहरूले अब कसैले चाहिँ बुझाउन जान्दैनन्, अब उपचार चाहिँ गर्न जाने, बुझाउनु चाहिँ आइडिया नहुने साइकेट्रिस्ट हुनुहुन्छ, काउन्सलरकोमा जाने र आफूलाई के यो सबै बताइदिएपछि यो गर्नुपर्छ, यो अनिवार्य गर्नुपर्छ। युथले गर्नुपर्छ, अधवयसी महिलाहरूले झन् गर्नुपर्छ, अधवयसी पुरुषहरूले, उस्तै पऱ्यो भने 14-15 वर्षको नानीहरूले, मेनोपज हुने आमाहरूले, पिरियड रोकिने बेलामा मेन्सुरेसन स्टार्ट हुन खोज्ने नानीहरूले होइन, अब एज अब 16-17बाट क्रस हुन थालेका केटाकेटीहरूले सबैले आफ्नो मेन्टल हेल्थ चेक नगरेसम्म तपाईँहरूलाई कुनै न कुनै दिन यिनै विषयले कन्फ्युज बनाइदिने, भ्रम बनाइदिने, पीडित बनाइदिने हुनसक्छ र सहन सक्ने क्षमता, स्वीकार्न सक्ने क्षमता, बुझ्न सक्ने क्षमता, सिफ्ट गर्न पर्सपेक्टिभहरू सिफ्ट गर्न सक्ने क्षमता, पर्सेप्सनहरू म्यानेज गर्न सक्ने क्षमता, अन्तर्व्यक्तित्व सम्बन्धहरू मिलाउन सक्ने क्षमता, यी सबै ह्रास हुन्छ र त्यो समस्याहरूले गाँच्न सक्छ। त्यसकारण मानसिक स्वास्थ्यको विषयमा व्यापक छलफल गरौँ। यो विषयमा लाज मान्ने, धक मान्ने अथवा घृणा गर्ने विषय होइन, यो अझै परिष्कृत भएर खारिने विषय हो भन्न चाहन्छु। यहाँले हामीलाई अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। भर्खरै तपाईँले सुन्नुभयो मनोविश्लेषक बासु आचार्यसँग गरिएको कुराकानी र उहाँसँगको कुराकानी सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय करिब समाप्त हुन आँटिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आजको लागि रमेश रियाललाई बिदा दिनुहोस्। नमस्ते। तपाईँको, मेरो अनि हामी सबैको यो हो बुटोल एफएम। सुनामीको कपाल छ।